मुलाई खाँदैन मैले कहिले यस्तो कालो कालो छ यत्रो छ यत्रो धेरै धेरै ठुलो पनि छैन यत्रो छ अँ त्यो त्यो अलिक छोटो छोटो छ खानुहुन्छ नखाने नजिस्क्यो नि त म निकाल्छु ल मुला खाउँ खाउँ रहेछ केरा खाउँ खाउँ रहेछ कस्तो राम्रो ज्यान यस्तो लक्क परेको ज्यान हेरेर खुवाउँछ जसले पनि खान्छ कालो कालो परेको छ क्या धेरै सेतो छैन भने उता जाने अहिले भाले साल नमस्ते दर्शकबिन म चाहिँ आज यहाँ टक्क है अहिले प्रयाङमा निकै चलिरहनु भएको छ उहाँ पनि सुषमा लामा सुस्मी लामाजी होइन नमस्ते म सुस्मी लामा अनि के हो चन्द्रलुङ्गेजीसँग त दर प्रयाङ हाने रहेछ त अनि हान्नु पऱ्यो नि कहिलेकाहीँ हानेको अनि यो जङ्गलमा चाहिँ के गर्दै बसिरहने जङ्गलमा आज यस्तै घुम्न आएको लकडाउनतिर यसो घुमौँ भनेको एक्लै यत्रो बसिरहेको छ नि कोही छैन अनि चाहिएको जस्तो छ नि त छैन नि कोही पनि के चाहिएको चाहिएर बस्या जस्तो लाग्यो है मलाई यसो विचार गर्दा खै अब चाहियो होला नि केही चाहिएको छैन आज यसो लकडाउनतिर घुम्न आऊँ भनेको सबैको जोड जो छ मेरो छैन अब आएँ त टक्क भाले भाले भएपछि कुरा सिद्धैन तपाईँ त भाले कहाँ हुन्छ त नि म पोथी होइन नि त नि भाले भाले भएपछि पोथीलाई कुरा सिद्धो नि तपाईँको त पोथी होला नि कतातिर पोथी त अब तपाईँ छँदै छ नि म भाले आएपछि युट्युबतिर धेरै देख्छ पोथी पोथीहरूले प्रयाङ गरेको तपाईँले भाले हानेको त देखेँ अँ भाले नै हाने देखेँ अनि के आज त अलिक स्याड स्याड मुडमा देखिरहेको छु नि त के गर्दा यस्तै हो सब ठिक छ हल्का ठिकै छ अलि टाउको दुखिरहेछ हो के भएर के भएर टाउको दुख्यो नि यत्तिकै यता सुन मलाई पनि आज अलिअलि टाउको दुखिरहेछ क्या के भएर त्यस्तो के गर यो हन हन भइरहेछ है अनि तपाईँ चाहिँ कसरी नि यता म पनि यसो घुम्दै आएको क्या अब कोही छैन होइन जोडीहरू पनि कोही छैन अनि के गरौँ गरौँ भयो यसो हेरेको त चन्द्रलुङ्गेली सरमा प्रयाङ गर्ने मान्छे पो यहाँ देखिरहेको छु बसेको त्यही भएर टक्क इन्टरभ्यू लिदिनँ भनेर यहाँ बसेको म पनि होइन सुन न यहाँ कोही पनि रहन्छ एकान्त रहेछ क्या तपाईँ पनि एकान्तमा बस्नु भएको रहेछ है जोडी भयो यता यता बस्नु सुन न म एउटा कुरा भन्छु गरिदिनु हुन्छ कस्तो कुरा भन मेरो मुला खाइदिनु न मुला खाइदिनु भने के भनेको तपाईँले मुला कोही मुला कहाँ छ मुला छ अलि भित्र राखेको छु खानुहुन्छ खान्न कस्तो मुला भनेको मुला कस्तो यहाँ कसलाई खाउँ भएर ठ्याक्क तपाईँलाई देखि आइहाल्यो क्या मान्छे तरुणीहरू छ केटीहरू छम्बाहरू हेर्नु अब त्यहाँ जोडी जोडी छ अनि तपाईँ चाहिँ फेरि एक्लै यहाँ घारी भित्र बसिरहेको छ खाइदिनँ प्लिज खाँदैन म त गतिलो छ क्या एउटा म झिकेर दिउँ त खानु न कस्तो मुला गतिलो छ क्या सानो सानो भए पनि कालो कालो छ दामी परेको छ मुला पनि कालो कालो हुन्छ सेतो हुन्छ त मुला तर मेरो मुला अलिक कालै छ क्या खानुहुन्छ म त खाँदैन खानु न प्लिज ए नजिस्क्यो नि त यहाँ टाउको दुखेर त्यही टाउको दुखेर त मुला खुवाउला भनेर आएको त यहाँ कस्तो टाउको दुखिरहेको छ घामले खाइदिनु न मुला प्लिज कस्तो अहिले अहिले हेर्नु न भाले ड्रोन जस्तो भएर मुला खाने भन्दै हिँड्ने मान्छेले म मुला ल्याउँछु क्या गतिले छ त्यो मुला खान्न प्लिज म त मुला मन पर्दैन मुला खाँदैन मुला यस्तो कालो कालो छ यत्रो छ यत्रो धेरै धेरै ठुलो पनि छैन यत्रो छ अँ त्यत्रो त्यो अलिक छोटो छोटै छ खानुहुन्छ नखाने नजिस्क नि त कोही नभएको इन्टरभ्यू लिनु न इन्टरभ्यू लिन्छु भने होइन इन्टरभ्यू हो तर के हो नि त होइन अरूले त लुकाएर दिन्छ म देखाएर खुवाइदिउँ भन्ने सोच हो क्या म त खाँदैन मुला खान्न प्लिज नजिस्नु नि त ए प्लिज क्या कोही पनि छैन सुन न कोही पनि छैन हेर्नु न यहाँ भालेटनको गति कोही पनि छैन मुला खुवाउनु रे मुला खुवाउनु मुला खुवाउने के रे मुला खुवाउँदै हिँडिरहेको छ यता लकडाउनतिर कोही नभएको बेला खानु न भने म खाँदैन म चाँडो चाँडो खुवाएर गइहाल्छु तपाईँलाई धेरै बेर लाउँदिनँ मलाई नै खुवाउने तपाईँलाई नै खुवाउने अलिक खतरा खतरा हुनुहुँदो रहेछ मान्छे पनि खतरा छु खानु न म नखानु प्लिज क्या ल्याउनु नगर्नु नि दाइ कालो कालो छ यत्रो छ क्या धेरै लामो पनि छैन यत्रो यत्रो मोटो छ अन्त के सोध्नु पर्ने सोध्नु त्यो कुरो चाहिँ मोटो यत्रो छ म झिकौँ नजिक
त्यही भएर मुला मन पर्छ भनेर मैले अस्ति प्रयाङमा सुनेको थिएँ अनि कालो कालो मुला गतिलो लिएर आइदिएको छु खान्न प्लिज केरा चाहिँ बरु मन पर्छ अलिअलि मुला त मन पर्छ केरा मुला तर आज प्लिज मुला खाइदिन्न के भन्यो तपाईँले कस्तो मुला अनि अस्ति चाहिँ किन मुला खान्छु भनेर कहिले भन्यो अस्ति त मलाई मुला चाहिन्छ यत्रो केरा चाहिन्छ भने होइन कहिले भन्यो मैले अस्ति त्यत्रो भनेर चाहिन्छ टाउको दुख्यो होइन तपाईँले हेर्नु मलाई पनि दुखिरहेको छ यो कसलाई हन हन भइरहेको छ क्या मुला खन नभएर प्लिज मेरो यो मुला खाइदिनु म गइहाल्छु ल नजिस्किनु नि कस्तो मुला हुन्छ खानुहुन्छ कतिलो छ क्या नखाने यत्रो मोटो छ यता अन्त यो तपाईँको यो हातको तपाईँको यो हातको यत्रो छ त्यो भन्दा अलिक सानो छ क्या अलि यता आउन उता उता नजानु न प्लिज अलि यता आउन मुला चाहिँ खाइदिनु न इन्टरभ्यू लिनु लिन्छु भनेर के सोध्नुपर्छ दर्शक दिनुभएको छ एकदमै मुला र केरा खाने गर्छ है र उहाँको नाम सुस्मी लामा हो उहाँलाई चाहिँ धेरै केरा मनपर्छ अनि मुला मनपर्छ हो क्या भन्नु त घारीमा किन बसिरहेको त यहाँ एक्लै कस्तो मान्छे एक्लै किन बसिरह्यो घारीमा त्यो भन्नु एक्लै बसेको नि अनि केरा खानै बस्छ मुला खानै बस्छ यहाँ घारीमा तपाईँ यहाँ भित्र छ कि अहिले झिक्न भइरहेछ हुन्छ नि होइन खोर्सानीसँग यस्तो काटेर खाने तपाईँ त मेरो मुला कि मेरो मुला भन्नुहुन्छ अनि मेरो मुला मैले लिएपछि मेरो मुला नभएको तपाईँको मुला हुन्छ त तपाईँसँगै राख्नु सुन न योभन्दा अलिक गोरै छ खानु न यता यत्रै छ क्या यता यत्रै छ मुला नखाने मिठो छ क्या दामी यता हेरेर त बोल्नु न खानु न प्लिज खाइदिनु खानु के कस्तो खाउँ खाउँ भइसक्यो लाग्दैन उता घारीमा गएर खानु न त यसो भए यहाँ यहाँ मन पर्दैन भने कस्तो घारीमा उयाँ उयाँ यहीँ पछाडि नजिस्क नि त म त रिसाउँछु क्यामेरा बन्द गरिहाल्छु बन्द गर्नु त सर त्यहाँ खोलेको छैन नि होइन इन्टरभ्यू खोलेको छैन होइन छैन मुला उयाँ घारीमा खान्न त तपाईँलाई मन पर्दैन भने यत्रो छ क्या अन्त यस्तो मुला खाने भए पनि इन्टरभ्यू हुन्छ तपाईँको फेभरेटै मुला अरे जन्मदेखि कि केरा कि मुला खाडा परेको देख्ने उनीहरू खान्छु मात्रै भन्नुहुन्छ अरे त्यही भएर मैले लिएर आएको छु मुला एउटा प्लिज खाइदिनु मेरो तलबाट निकालेर खाडा पर्दैन त हुन्छ खाइदिनु त उयाँ उयाँ ल यही निकाल्नु त खाम ल यहाँ पानी पनि चाल्ल खानु निकाल्नु तपाईँले खुवाउने हो र म आफै खाइहाल्छु नि खालि मुला मान्छेले इन्टरभ्यू भनेर गर्ने भने अनि मुला खाने मुला खाने खोइ त देखाउनु भन्दा नि मेरो मुला खुवाउँछु रे ए उतै छ नि तपाईँ अनि कालो कालो परेको छ नि त धेरै सेतो छैन क्या म निकाल्छु ल तपाईँ जानु उतातिर प्राङ हान्नु बरु मुला खाउँ खाउँ रहेछ केरा खाउँ खाउँ रहेछ कस्तो राम्रो ज्यान यस्तो हलक्क परेको कालो कालो परेको छ क्या धेरै सेतो छैन भने उता जाने अहिले भाले साले भन्दिनँ म त यत्रो भएर मान्छे रे भाले साले मान्छे चुप्ला बिस्तार बोल न म त सबैले भनिदिन्छु नराम्रो भन्दो रहेछ तिमीलाई कस्तो राम्रो बिउ के सोचेर केरा खाउँ भनेर आएको केरा पाइनँ त्यही भएर मुला पाछु मुला खाउँ यत्रै छ यत्रै छ अलिक राम्रो यत्रै छ यत्रै छ क्या गतिलो छ त्यतिकै राम्रो मुखले ओहो भाले दन रहेछ भाले दन भनेर बोलेको इन्टरभ्यू लिन्छु त्यो ल लिनु भनिरहेछ कस्तो घारीमा बिस्तारै बोल न कस्तो तिमी पनि
गाडीमा जाउँ भन्छ म त सबैले भन्दिछु त्यो भाले डन भनेर खत्तम मान्छे रहेछ यो गाडीमा जाउँ भने यहाँ टाउको दुखी छ तपाईँ दिमाग खाइसक्यो मलाई केरा खुवाउनु मलाई मुला खुवाउनु मलाई कस्तो भइसक्यो बस्दिनँ एउटा यो मुला त खाइदिनु प्लिज यो मुला त खाइदिनु मुला खाइदिनु भन्नु खोजे क्या ल निकाल्नु त यहाँ खाम बसेर भनेर कस्तो गाडीमा जानु म खोल्छु तपाईँ हेर्नु सक्नुहुन्छ हेर्नुहुन्छ कि अहिले धेरै नजिक दाई दाई भनिरहेको छु भाले डन भन्छ मान्छेले कस्तो कस्तो के हिसाबले खुवाउने भनेको खुवाउने रे गाडीमा के भन्यो त्यस्तो ल कालो छ गम गुम खाएर गइदिइहाल्नु कालो छ रे आज कालो कालो परेको छ क्या ऊ त जाने तपाईँ कस्तो कालो छ कसले खुवाउनु ठिकै छ कसलाई भने जस्तो मानिस केरा नखाने होइन मेरो ए मुला नखाने होइन केरा पनि नखाने मुला पनि यो त योभन्दा मोटो छ फेरि योभन्दा मोटो भयो भने चाहिँ न जस्तो भयो भने चाहिँ त मलाई साँच्चीको मुला छ क्या साँच्चीको मुला चाहिँ देख्नु भएन यी कालो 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 परा छ छैन अघिदेखि निकाल्नु भन्दा चाहिँ होइन अलि भित्र थियो क्या खोलेर निकाल्नु मेरो मुला भनेको त नि मैले मुला ल्याएपछि मेरो भएन तपाईँको मुला हुन्छ गाडीमा जाउँ भन्नुहुन्छ अनि गाडीमा सुटुक्क खुवाउँछु रे आज त्यही पनि अनि यो सुटुक्क खाइहाल्नु कालो कालो छ भनेर अनि मुला त खानुपर्छ त यत्रो पनि मुला हुन्छ तपाईँले खानु ए भनेपछि गतिलो मुला चाहिरहेछ मलाई मजाको यत्रो छ होइन अनि मेरो गाडीमा जाउँ भन्छ अनि मुला अघि नै देखाएको भए त रिसाउँथेँ म उहाँलाई योभन्दा ठुलो मुला चाहिरहेछ यो मुलाले भएन अरे त खान्न ल सरी सरी है गाइस मैले चाहिँ एउटा मुलै लिएर आएको थिएँ है कालो कालो परेको पनि छ है मलाई चाहिँ मैले हाम्रो चन्द्र सर्कलमा प्लानमा देखेर यसो यता घुम्न आएको बेला ठ्याक्कै देखेँ एउटा मुला लिएर आएको थियो क्या ऊ यहाँ माथिबाट ठ्याक्क राम्ररी भएर रिसाउनु हुँदो रहेछ कडा रिस रहेछ त्यस्तो हुनुहुन्न रहेछ है मार्नु भयो लगाइस यो भिडियो चाहिँ मैले रमाइलोको लागि उहाँलाई यहीँबाट मैले चाहिँ इन्टरभ्यू जस्तो गरेर लिनु खोजेको थिएँ तर मैले चाहिँ ऊ धेरै बेल नबोली डाइरेक्ट सुरुवात गरेको थिएँ त्यही भएर उहाँ रिसाउनु भयो त्यसको लागि सरी भन्न चाहन्छु नरिसाइदिनु ल मुला हेर्नु कालै छ फेरि ढाँटेको होइन कालो कालै परेको छ नि होइन तर तपाईँले भन्दा ठुलो चाहिँदो रहेछ लगाइस सरी रमाइलोको लागि हो